So hello guys, welcome back to my new vlog. I hope so जान सोच्नुहुन्छ पुरा झापाहरू कि मसला सुन्न लाग्यो हामी चाहिँ अहिले रुपाकोट जान लागेको यस्तो कुहिरो रहेछ मलाई हामी मासु जाने उठेर कस्तो भन्नुहुन्छ अनि विश्वास रहेछ भाँडा सानी सेप छ नि अनि उता छ अनि जाँदै अब टक्क सनराइज हेर्नु तरिकाले जाने भनेको 2 बजे 3 बजे यत्तिकै 3 बजे कि जाँदा जाँदा कति बजी हेर्दै चाहिँ होइन केटाहरू डेन्जर छिटो उठ्यो कि 3 बज्न 4 बज्न लागिसक्यो छिटो उठेर फोन हानेको उठाउँदैन बत्तल हाल्नु तेरो झोला खाल्छ दुईजनाको झोला मात्रै हो मेरो झोलामा चाहिँ हिजो 2 जना थपेर सामान ल्याएको हामी चाहिँ अहिले चाहिँ कता छौँ यो चोकबाट एकखेला होइन ध्यान ल्याइगुन्डा केटाहरू दाउरा खाए ल सोल्जर भाग अझै यता सेप देखाएर गन खतरा छ नि गन लाउरे आयो लाउरे हो ढाका टोपी लगाइदिन्छ दुई तरफ छ कता तैँले बोलाएको त मैले सुनेको छैन अरू कसले कस्तो बाटो बोलान के गर्ने त कहिले पनि फोन हाल्दा फोन उठाउने अहिले बोला रितेश अब उता रितेश केटाहरू चिलमा छन् क्या आनन्दसँग हामी कति बिहान एयर 5.5 किलोमिटर लक्का लाएर यहाँबाट अल्लाह हबिबी कम टु नेपाल हिँडिने पसिना आइसक्यो त्यस्तो जाडोमा पसिना आइछ पुरै जाने नखोलो है चिसो हुन्छ कि झन् सुत्दिन मन लाग्यो अरे यस्तो आनन्दसँग छाती नगर छाती चिसो हुन्छ चिसो पानी पर्दा भागेन फेरि हुन त्यो 2 जना बल्ल तिमी कति बज्यो 5 बज्यो 4:45 रहेछ होला ओए लाउरेहरू बल्ल च्यालेन्ज सुरु भइछ थाहा छ नि बल्ल उकालो सुरु भइछ यहाँ तिमीबाट ठाडै उकालो छ याद होला नि यहाँबाट यो उकालो त रनिङ गरेर जाँदाखेरि गाँड बसेको हाम्रो भाइ त हिँड्दै आइछ म त गाँड बस्किन्छु यसको एप्स निस्किन्छ
त्यो मोटो हो कि त्यो ल यहाँ थला परि चाहिँ फेरि आमा हिँड्दा हिँड्दा ओइ डाटा कहाँ छ बाफ निस्क्यो क्या यता हो यसको त पुरै ज्यानबाट त पुरा धुवा निस्किन्छ कि पुरा बाफै बाफ विन्टर आएको लागि क्यालोरी पुरै बर्न हानिन्छ कि अहिले त हाम्रो बर्न हुनुपर्ने तेरो छ र 50 केजी हुनुपर्ने छ तर क्यालोरी के छ र बाहुबली आमा यत्रो सानो पोथी चाहिँ अझै अर्को झोला पनि भित्र छिर ल चल दे अड्ता जस्तोले देखा त चलो हामी चाहिँ अब डक्का लाएर जान लाग्यो ठाडेको जाला छ यहाँ आइसक्यौँ गाइजहरू कुहिरोले पुरै केही देखेको छैन पुरै जताततै कुहिरो लाग्छ भन्दै भाइ खतरा छ नि होइन सामान बोक्ने तरिका चाहिँ कप कुच्चे छैन यहाँ तल पर्छ कप कुच्चे नि क्या त हात छ सिधा पारिदिउँ भने कति 5:30 5:25 भयो 5:30बाट त उज्यालो हुन थाल्छ है सो फाइनली गाइज वी आर इन आवर डेस्टिनेसन व्हाट द हेल वाह अहिले अँधेरै रहेछ कुहिरो लाग्छ ढक्का लाएर हाँसौँ वी आर इन अब यहाँ एक ठाउँमा हामी चुलो बनाइन्छ अनि च्याक्का लाएर चियासा बनाएर हल्का चियासिया हल्का चाउचाउ बुढुकामा जुम पारेर माथि टपमा गइन्छ ट्याक्का लाएर होइन च्याप्पा भिडियो त त्यस्तै हो हिजो ल्याएको सामानहरू यति नै हो ढाका टोपीले नछेक्ने आएर फेरि यत्रो सामान देखिन्न मन्दी भाइले चियापत्ती पनि लिएर आएको त कता फालिस् त त्यही भयो आगो बालेको ढक्का लाएर पानी लिएर पानी देखा त सब केटा कति छ हेर पहिला सबभन्दा भयो अनि बरु लिएर लिन जा होइन माथि गएर लिएर आइज तुम्हारो गर फोटो खिच्नेको साटो यता बोतल छ कि मसँग यति नै हो 11 ग्राम प्रोटिन यतिमा प्रोटिन 11 ग्राम प्रोटिन पाइन्छ यसमा अरु खै 100 ग्राम यति नै हो पानी 20 रुपैयाँ भिडियो बानी यति नै मान्छे कति ग्रामको भिडियो बानी कति दाइलाई अब यहाँ ठानी अनि यो देखि जा नि यो देखि जाने भिडियो यहाँ देखि जाने फोटो कहाँ ठुन भज यता ए अब हरिन छ क्यामेरा जम फोन दे अब ओए पानी लिएर आइज नि त यति नै हो पानी केटा हो अरू कसैसँग छैन यो भयो हाम्रो सामान अब यहाँ आगै बोल्दै छैन यार किन विश्वास है ल ट्याक्का म एकछिन सो फाइनली हाम्रो आगो चाहिँ बोलेको काम छैन गाछ छैन यस्तो ठाउँमा आएर सब फर्काउँछ यतिकै हाल्नु नि बोतल उताको कुन हजुर ए बोल्छ खोइ चिसो बोतल त्यो बिर्को लाएर बाल्दिउँ है खतरा हुन्छ ढक्का लाएर अब एउटा चाहिँ यो चाहिँ यहाँतिर कतैतिर झुन्डाइदिएपछि भयो समास्यो अरू केही नहोस् अरू के भयो केही थाहा छैन बस दुध नफाटोस् सियो र धाएको छैन फेरि सिलाउनहरूलाई ढ्याक्क भइहाल्यो नि त होइन अब भाँडा धुन जाँदा नि पकाउने भाँडा त धुनुपर्छ नि आइफोन 100 प्रो म्याक्स मिरर
डाँडा पनि लिएर आउनु पर्ने रहेछ सर्ट काम ला हैन दाइ सर्ट चाहिँ सदुपयोग होइछ चाटी विशेष है तेरो काम एउटा बोतल सात च्वात्त सुच्चा हाले गुलगुल पारेर भित्र हाले बुझिस् नि यस्तो हैन सुन अब दुई हैला अलि ठुलो गरिदिन्छु बरु चिया चाहिँ कत्रा भएछ कि चिया कि पानी हो यारे ठिक जान्दिन ओइ चिया ओइ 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 उब्लियो समाज चल पक एकछिन मेन सर्ट बगेको हुँदैन दाउराहरू तान्दै नि हुन्छ होला दाउरा तान दाउरा तान्ने हैन कि दाइ दाउरा तान के एउटा दुईटा अनि बल्ल पो हल्का स्लो जान्छ अनि उम्लिने ओए उम्लियो हैन कता गयो तिनी पानी लिन गएको आउँदैछ नि चियर चाहिँ रेडी भएको छ अब आगो चुलो सुरुन देखाउनु पर्यो नि त चुलो ए धानी पकाएर हुन्छ नि चिया ल चिया पलाएर यहीँ बसे नि हुन्न यहीँ बस्ती होइन चाउ कहाँ त्यहाँ गयो नि भयो चाउ चाहिँ उता राख्यो दुकान चिया घाम्नै बाँकी छ किन बाल्दा नि पुगेन मेरो सेकेन्ड कप हो चिया मैले चिया खानु छोडिदिएको फेरि खान थालिदिएँ ब्रेडले सस्तो रहेछ दादा त्यही भएर भ्यान्छ रहेछ त्यसलाई एउटा खाइदिउँ है भागिहाल्छ खानु ढुक्का ब्रेक भयो चिया बे कस्तो फिल भएछ केटा बिहान खासै बिहान फ्रेस भइरहेको मजा आइरहेको छ गुलियो भइरहेछ चिया गुलियो भइरहेको छ बिहान नसुतिकन आइरहेको छ त्यत्रो उकालो यही हेर्न आएको हामी हो यही हेर्न आएको यही कुरो हेर्न आएको खुट्टा दुखी हेर्न सक्नुहोस् दर्शक पिन यहाँ आगो यता बाल्न पर्ने यता बालेर यिनीहरू यहाँ मोजा फ्राई गरेर खान लाइछन् सिक्वा होइन रोस्ट बार्बिक्यू गरेर जुत्ता पनि पोलेर खान लाइछन् छिटो चिया सक्यो छिटो आइज त्यो दुईजना चाहिँ अघि बिहान फोन हान्दा उस गर्दा चाहिँ उठेन अहिले चाहिँ बोलाउँदैछ नि पछि आउँदैछ चिल्नु आउँदैछ हामी पुरा दुई प्याकेट पाउरोटी भ्याएर पार्टी हाल्टे पेटाउनु भयो छिटो आइज ओए चिया सक्यो क्या छिटो आइज के गर्न गयो भने हग्न गरेछ हेर त उहाँ तल भ्यू हेर्दै हग्दै मजा आउँछ नि होइन खुल्लामा मुत्नाको मजा छुट्टै छ होइन ओए विश्वास खुल्लामा मुत्न मजा आउँछ होइन हजुर यो यस्तो मान्छे हो जुन 2 वर्ष नसुतिकन बस्यो जाने भनेर बिहान उठ्न सक्दिनँ म 2 बजेसम्म नै नसुतिकन मोबाइल चलाएर बस्छु के गरेर बस्छु भनेर बस्यो 2 वर्ष त सुत्दा नि सुतेन 2 बसेर 5 मिनट जानेलाई भुस परेर सुत्दैछ हिँड्ने बेला सुत्दैछ म कति 2:05 को अलार्म लाएर सुतेको थिएँ 2:48 मा उठेको थिएँ ओए के बोलेको बाबु तिमी त चुप लाएर बस ढिला गरेर हग्दै बस्छस् यो दुईजना यो पागलहरू हो यो ढिला हुने यो दुईजना पागल बिहान आइदिएको भिडियोमा बसेको घडी हेरेर 8:30 भइसक्यो 10 बजी घर पुग्ने मान्छे चाँडै थुत्नु यत्रो हालिदिनु लाग्थ्यो
ओए सबै हाल्नु पर्यो फेरि सबै सबै भिजा डो भएन एक बाइट के एक बाइट सानो हुन्छ के हो के नि आफ्नै हो आफ्नै हो कि के आफ्नै हो यार ए जेसीमा डल क्वाप्पै ल क्वाप्पै ग्वाम्मै ल ल ल यसको पेट औडा भएन खाएर है हामीले हामी बिहान बिहान खा बिग बाइट खोइ खोइ थम्नेलको लागि फोटो चाहिँ बब्बारै भयो तिनीहरू गइसके तिनीहरू गए माथि पानी सानी लिएर पठाइदियो सबलाई अनि अब चाउचाउ बनाउनु पऱ्यो ढ्याकेत्र पुरै चाउचाउ बनाएर ढक्का खाएर अब जाने हो अनि फेरि मलाई फेरि हामी जहाँ जानुपर्ने छ फेरि छिट्टो गरौँ भनेको त्यो लो पागलहरू फोटो खिच्ने भनेर ढिलो गरिरहेको छ चाउचाउ पनि उम्लिसक्यो अझै नि आएको छैन नि त्यो फोटो खिच्ने चक्करमा कति ढिलो गरेको यार चाउचाउ पनि फुल रेडी भइसकेको छ खतरा पाकेको छ अब यसो असरु टक्क हालेर खतरा बनाउने अनि नामसँग तिनीहरू सेकोहरू त गायब भएर हामी त दन्काइदिनु हामी खाली बनाएर छोडिदिउँ न नि सुप मेरो घर छ यार 5 वटा यार लिएर आउनु सक्ने थिएनस् यसले के भनेको यार बल्ल अहिले यार अब टक्क लाएर विश्वास है खतरा छ नि अब माथि ट्याक्क जाने अनि माथिबाट एकछिन भ्यू हेरेर अब घरतिर लाग्ने के गर्छन् यता ठाडे उक्लिदिने है ए उदिआइ त ऊ मन्दिर देखेनस् ट्याक्कै हाथीबाट उक्लिँदै जाने क्याम्पिङ खतरा एडभेन्चर हान्दै जाने के एडभेन्चर हुन्छ नि जाम आइज जाम के एडभेन्चर हुन्छ यताबाट उक्लिँदै गइदिउँ हजुरको खुट्टामा त्यस्तो लाग्छ ए त ढुङ्गा ढुङ्गा देखेनस् चल एडभेन्चर टाइम भन्दै यस्तो खतरा छ यार हाँडा खस्यो नि मान्छे मर्छ त्यो यार यस्तो डिलडिलै हिँड्नुपर्छ मर्यो नि भाँच्यो नि खानु हाथों में बिजली पैरों में हवा शक्ति का पुतला है ये शिवा मर्लास चाहिँ केटा हो मर्लास यस्तो हामी वन हिँडिराखेको छौँ हामी चाहिँ के अरे सगरमाथा चढ्न जान लाग्यो होइन सगरमाथा चढ्दैछौँ सगरमाथा नि कस्तो छ सगरमाथा भन्दाखेरि सगरमाथामा घाम के अरे घाँस पलाइसकेको छ कि Oh my God! This is heaven. This call heaven. So guys, भिडियो चाहिँ लङ भए पनि भिडियो मन परेमा लाइक गरिदिनु च्यानलमा नयाँ हुन्छ नि च्यानललाई सब्सक्राइब गरिदिनु हामी यस्तो वन हिँडिरहेका छौँ 500 मिटरको एल्टिट्युडमा 8848 सगरमाथामा हामी 48 मिटर माथि मात्रै जान्छ अब ए अखेर वाउ कति सेतो वी आर इन कोट यस्तामा नि गयो मान्दर जाताहरू के भन्छ सो वी आर इन डिफ्रेन्ट काइन्ड अफ प्लेस मैले भनेको त्यही हो कि मैले भनेको यो छ नि त ट्याक्क त्यहाँनिर 2-3 तरफबाट पाल लगाइदियो भने त भइहाल्छ त हावा छेक्ने मात्रै बनायो नि हो कि अनि यहाँ बस्दिने कि नाइट किन जाने र किन जाने त नि हामी 2 जना मात्रै घर आइदिएको 3 वटा त पुरै गएँ रितेशको घर रितेशको हस्बेन्डको घर
मस्त वहीँ बसिरहेको रहेछ बस पाउँछ भने त्यही गरेर अनि हिँड्दै आइदिएको काम थियो र अनि होइन अनि बस पाउनेको चक्कर त हामी त खोला छेउ आइसक्यो बस आउने त्यस्तै त्यसले कुरा पनि भन्दा त्यही भएर यताको बसको घर मलाई थाहा थियो त्यहाँमा फर्क हिँडिहालेको झ्याप्लो तिनटै अनि बस त कति होला कुर्नेसन त तलै आइसकिन्छ नि सुकाइस हामी चाहिँ घरतिर आइसक्यो तिनीहरू चाहिँ वहीँ घर उचाइ बसिन्छन् अनि हामी चाहिँ घरतिर आएको विश्वास हेरेर म अनि घर आएर नि म त पुरा रेडी भएर हामीतिर लाग्न लागेको अनि आजको भ्लग धेरै लामो भए जस्तो छ उहाँको त्यत्रो सामानहरू सब्जी देखाउनु पर्छ नि त अनि एउटै भिडियोमा कभर गर्न सकिन्न त्यति राम्रोसँग पुरै क्लियरली राम्रोसँग बुझाउनु भनेर यो भ्लग चाहिँ म सानै बनाउँछु यति नै बनाउँछु यही पार्ट यतिसम्म नै आजको लागि यति भन्दा अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु च्यानल हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु फेरिबाट अर्को भ्लगमा त्यति बेलासम्म सबजनालाई टाटा बाई बाई सी यू नेक्स्ट भ्लग